put some of them that I like. Don't make someone almost lose hope. Don't know. Kaki, kami bawa jalan kacau semua. Lihat ayah cumi mandir mah.
अब बाकी काम त्यही छैन त्यो अलक्षिणीलाई मन्दिर लिएर आउने त्यो मन्दिर गयो भने घरको काम चाहिँ कसले गर्छ छिटो आउनु ल दिदी हामी जाँदै गर्छ नानी एकछिन माथि पुऱ्याइरहेछ है पक्कै लाग्यो म एकछिन गर्छु आमा यता बस्नु त भाइ उब्जाउँदै उस्तो खुट्टै दुखो खुट्टै गलिसक्यो बस्दा उठा उठा त्यसो नभन्नु न पण्डितमा जसरी मिलाइदिनु पऱ्यो कि मिलाएर मिल्ने चिज त हो नि भन्ने बात तपाईँ पनि नाटकै गर्नुहुन्छ हुँदैन के हुँदैन पहिला एकचोटि भन्न लागेन त्यस्तो नभन्नु न पण्डितमा केही त छ होला नि उपाय छ होला नि पण्डित पाप लाग्छ भन्दैछु त खै पण्डितको हात दिनुहोस् न अब हुन्छ नि अघिदेखि भए तेरो काम पक्का हुन्थ्यो कि राम्रोसँग हेरेर बोल है हेरोस् पण्डित हो कि जोगी हो अस्तिको कुराले पुगेछ नि तँलाई मैले त जोगी भन्छ पण्डित बाजे एक प्याक खाएर जानुहुन्छ कि आगो बाल्नेछ के पण्डितजी आगो बाल्नेछ यो रक्सी कि यो जरिया कहिले नसुधिनु भयो आगो भने पानी खुवाउनु भयो कि हो पण्डितलाई खानु न एक प्याक खानु आमा यो तिन थालेलाई त खुब हतार भएको छ पण्डित बा त लिएर आइ पो सकेछ त यो तिन थालेलाई खुब हतार भएछ पण्डित लिएर आएछ यहाँ मान्छेको मनमा के बितिरहेछ के भइरहेछ
सारी माता कति राम देखि मेरो त भाग्य नै चम्क्या हो नि आ हेर्दे हैन यो तीन थालेले के हेरि बस्छ मलाई मान्छेले नदेखे जस्तो कति मस्केको तीन थाल भात खानु छोडेर दिमाग यो तीजको दिनमा व्रत बसेर चक्कर आइराछ अझ पण्डित लिएर आएछ दिया भोकले गर्दा होला है तिम्रो अनुहार मलिलो भएको नखाइ नखाइ मेरो लागि व्रत बसेछ है तिमी मलाई थाहा छ तिमीले कति धेरै माया गर्छौ मलाई म पनि त तिमीलाई त्यति धेरै माया गर्छु म पनि बिहानदेखि केही नखाई तिम्रो लागि त व्रत बसिरहेको छु आज हेर त तिजको दिन मैले तिम्रो लागि भनेर पण्डित बाहिर लिएर आएको छु हाम्रो बिहा गर्ने भनेर तिन थाले अझै यतै पो हिँडिरहेछ त यसको अनुहार हेर्नु पर्यो भने त जिन्दगीभरि म त जिउँदै मर्छु ओहो यो नानी त साह्रै राम्री रहेछन् त को रहेछन् यो नानी म त पहिलोचोटि देखिरहेको छु यो गाउँमा कति सुसंस्कारी कति सुन्दर कति राम्री यति गुणवती स्त्रीलाई मेरो बुहारी बनाउनु पाए कति राम्रो हुन्थ्यो होला होइन यो पण्डितले मलाई घुरेर के हेरिरहेको होला तिन थालेले कुरा मिलायो कि के हो बस्दो रहेछ मलाई पहिले थाहा पाएको भए त म पैसा दिएर हुन्छ कि जे गरेर हुन्छ म बिहे भाडु लगाइहाल्थेँ नि पण्डित बा मैले भने केटी यही हो कि यो केटी यो लङ्गुरको हातमा अङ्गुर कसरी परेछ जादु मन्तरै गरेछ क्या हो तुनामुना गरे जस्तो छ केटोले झन् बुहारी बना भनेको यो लङ्गुरलाई भिडाउनु पर्ने भयो यो ज्योतिषले खुब चिना हेरिरहेछ त के निकाल्ने हो यसले चिना अब सराको बिहे कस्तो छ सायद राम्रोसरी हेर्नुहोस् त पण्डित बा छिटो हेरिदिनुहोस् न हामीलाई छिटो चाहेको छ कुन चाहिँ साइड चाहिँ अगाडि रहेछ त्यही पनि फेरि आज तिजको दिन हामीलाई मन्दिर जानुपर्ने छ कि नातिनु नानी म हेरिरहेको छु त आतेर केही हुनेवाला छैन कि कति गराउँछु सुशीलगिरी देख्नु छ पण्डित बाले हेरिरहनु भएको बोल्या छ एकछिन चुप लगाएर बस्न सक्दिनुहोस्
तले मारे जान्छ टिच तै मारे जान्छ मन्दिर तै मारे बस्ने बडर यहाँ सबैले जान्छ नि मलाई जानु छ यहाँ दियालाई जान्छ त तीन थाले ब्यागुते मैले चाहिँ न कुरा सोधा पनि यति साह्रो थर्काउन पर्छ मैले राम्रो कुरा त सोधेको नि कति न थर्काउँदो रहेछ त तीन थाले किन्छु म फेरि ल दे त दे त कसरी दिनु रहेछ म पनि हेर्छु खोजेछ ल आमा आमा आम आम नकर भयो छोरी मरि गराउँछस् टिम ल्याउनेहरूले भेनाको लागि व्रत बस्नको लागि होला नि भेनाको लागि त म बस्ने हो व्रत के किन दियालाई यो घरबाट बाहिर निकाल्यो भने होइन अब म दियालाई बिहे गरेर यो घरमा भित्राउँछु बल्ल सफा आउँछु साइडको बेला पनि यो अलक्षणको किन अनुहार देखिरहेको हो खुर भित्र जा मैले बाबु कुण्डली हेरे राम्रै हेरे होला नि मैले दिएको छु नि त फेरि नोट राम्रो अनि पण्डित बाजे के रहेछ त अबको चार पाँच वर्ष त बाबुको बिहेको योग छैन बाबुको बिहे दोष छ बिहे हुनै सक्दैन यति यो चार पाँच वर्षभित्र बाबुको बिहे गराइदिनु भयो भने तपाईँहरूले बाबुको मृत्यु पनि हुनसक्छ घरमा सङ्कट आउन सक्छ ग्रह दशाले घेर्छ तपाईँहरूलाई तर तपाईँहरूले बाबुको बिहे तिन दिनभित्र गर्नुभयो भने यो बाबुलाई कुनै पनि ग्रह दशाले छुने छैन फलिफापै फलिफाप हुन्छ यो पनिर बाजेले झन्डै मेरो मुटु मुटी पाक्क निकाल्यो सटु आयो बिहे त हुने रहेछ नि कस्तो तर्स्यो होला
gari alsa ni. Oh, apa tuh kan? Tiga hari mana biaya mana ya? Asta malai, tapi ru gar salah gar beku cina panen garnus, mara beda gar deh alsuni. Sekarang. Lazar gue sama. Edman pun gue. Tiada tiada kau jangan bagaimana. Lazar gue olah ni. Kau tiada tiada thale lay. Tiga hari biar gono pani. के मेरो भाग्य फुटेको छ र त्यो तीन थालेसँग बिहे गर्नलाई आजै तिजोको दिन भेनालाई बिहे भनेर म यो घरमा भित्रिन भने मेरो नाम पनि दिया हैन गीता दिदी हजुर नानी हामीले घरमै लिन जानु आटेको त तपाई त यही पे टुप्लुक्क भेट्नु भयो त्यही पनि घाँस गर्न जानलाई जन तपाईलाई मन्दिर जान रेडी हुनु भनेको हैन कता डोको बोकेर घाँस काट्न पो हिन्नु भएको दिदी जानु त मन छ नि तर घरमा गाई वस्तु भोकै छन् हजुरहरु जाँदै गर्नुस् न म यति घाँस काटेर आइहाल्छु क्या दिदी त्यसको दिन पनि के घाँस काट्न गइराख्नु के हजुर आफै भोकै हुनुहुन्छ मन्दिर गएर आएर पछि पनि घाँस काटेर त ल्याउन सकिन्छ नि बढी यो डोका यहीँ राख्नु हिँड्नु जाम मन्दिर त्यही त दिदी के नाटक गरिसकेको खुरुक्क हिँड्नु हामी सँगै मन्दिर व्रत चाहिँ बस्ने भेनाको लागि मन्दिर चाहिँ नजाने एक डोका घाँस काटेर आउँछु अनि जाउँला नि है कहाँ त्यस्तो भनेर हुन्छ खै तिम्रो स्टोक नानी त्यही त दिदी आज तिजको दिन पनि कहाँ घाँस खान जानुहुन्छ खुरुक्क यो बोकेर हिँड्नुहोस् मन्दिरतिर घरकाले गर्नु छन् भनेर होला म सम्झाइदिन्छु ल खुरुक्क हिँड्नुहोस् त हिँड्नुहोस् ए तिजको दिन पनि काम गर्नुपर्छ Thank you.
Didi, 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 didi